Hello students, today we are going to revise another chapter in the macroeconomics part of economics grade 12. आज चाहिँ हामी ब्याङ्किङ भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। फर्स्टमा यसमा हामीले के पढ्छौँ त यसमा हामीले ब्याङ्किङ सिस्टमको चाहिँ इकोनोमीमा के रोलहरू हुन्छ, इम्पोर्टेन्स अफ ब्याङ्किङ सिस्टम, अनि ब्याङ्कहरू कसरी क्लासिफाई गरेको छ, सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको बारेमा पढ्छौँ। यसमा चाहिँ नि फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क अनि फङ्सन्स अफ कमर्सियल ब्याङ्कको बारेमा पढ्छौँ। त्यस्तै हामी मनी मार्केट र क्यापिटल मार्केटको बारेमा पनि पढ्छौँ। सो फर्स्ट लेट अस स्टार्ट विथ ब्याङ्किङ। डिफाइन ब्याङ्क अनि मेन्सन द इम्पोर्टेन्स अफ ब्याङ्किङ सिस्टम। ब्याङ्क भनेको के हो र ब्याङ्किङ सिस्टमको इम्पोर्टेन्सहरू चाहिँ के हो त? फर्स्टमा अ ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन द्याट डिल्स विथ मनी एन्ड क्रेडिट। ब्याङ्क भनेको चाहिँ एउटा यस्तो फाइनेन्सियल इन्स्टिट्युसन हो जसले चाहिँ नि मनी र क्रेडिटसँग डिल गर्छ। इट एक्सेप्ट्स डिपोजिट अफ मनी फ्रम द पब्लिक इन डिफ्रेन्ट अकाउन्ट्स एन्ड प्रोभाइड्स लोन्स टु निडी पर्सन्स। यसले चाहिँ नि पब्लिकहरूबाट डिफ्रेन्ट अकाउन्टमा मनी डिपोजिट गर्छ, एक्सेप्ट गर्छ सेभिङको लागि, अनि चाहिने मान्छेहरूलाई चाहिँ नि लोन प्रोभाइड गर्छ। सो दिस इज ब्याङ्क। ब्याङ्क भनेको एउटा यस्तो फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ नि मनी र क्रेडिटसँग डिल गर्छ। जसलाई सेभिङ गर्नुपर्ने छ उनीहरूको छुट्टा छुट्टै अकाउन्टहरूमा डिफ्रेन्ट टाइप्स अफ अकाउन्टमा पैसा डिपोजिट गर्छ र जसलाई लोन चाहिएको छ त्यो लोन चाहिँ नि प्रोभाइड गर्छ। सो वाट आर द इम्पोर्टेन्स अफ ब्याङ्किङ सिस्टम? ब्याङ्किङ सिस्टमको इम्पोर्टेन्सहरू चाहिँ के हो त? फर्स्टमा मोबिलाइजेसन अफ सेभिङ। एक्सेस पैसाहरू चाहिँ नि मान्छेहरूले ब्याङ्कमा गएर सेभ गरेको हुन्छ। हो यो सेभ गरेको पैसालाई कता चलाउने, कता मोबिलाइज गर्ने, कता युज गर्यो भने चाहिँ धेरै फाइदा लिन सकिन्छ। हो यो मोबिलाइजेसन गर्ने काम चाहिँ ब्याङ्किङ सिस्टमले गर्छ। मोनिटाइजेसन अफ द इकोनोमी। इकोनोमीलाई मोनिटाइज गर्ने, इकोनोमीमा मनीलाई लेनदेन भइराख्न दिने काम पनि एउटा फङ्सन हो। इट इज अनदर इम्पोर्टेन्स अफ ब्याङ्किङ सिस्टम। क्यापिटल फर्मेसन। ठुल्ठुलो लगानीहरू गर्नलाई, धेरै क्यापिटलहरू फर्म गर्नको लागि पनि ब्याङ्किङ सिस्टमले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यो जुन सेभिङ गरेको पैसाहरू छ त्यसबाट चाहिँ नि क्यापिटलहरू ठुल्ठुलो लगानी गर्नको लागि फर्म गर्न ब्याङ्किङ सिस्टमले एकदमै इम्पोर्टेन्ट रोलहरू प्ले गर्छ। क्रिएसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। ब्याङ्कले चाहिँ नि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्छ। एउटा चाहिँ नि ह्युज क्यापिटलहरू फर्म गरेर छुट्टा छुट्टै बिजनेसहरूमा लगानी गर्ने भयो। अर्को चाहिँ नि ब्याङ्क इट्सेल्फ। ब्याङ्क चाहिँ नि हरेक ठाउँमा चाहिने हुन्छ, ब्याङ्कमा छुट्टा छुट्टै स्टाफहरू चाहिने हुन्छ, जसले गर्दा चाहिँ नि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू चाहिँ नि क्रिएट गर्न ब्याङ्कले एकदमै ठुलो रोल प्ले गर्छ। टु म्यानेज फोरेन ट्रेड एन्ड पेमेन्ट्स। बाहिर विदेश को कन्ट्रीहरूसँग फोरेन ट्रेड गर्नलाई चाहिँ नि यसले एकदमै ठुलो रोलहरू प्ले गर्छ। कुनै पनि सेक्युरिटी कोल्याटरलहरू राख्नलाई बाहिरको देशले चाहिँ नि सेक्योर बनाउनको लागि ब्याङ्कले एकदमै ठुलो रोल प्ले गर्छ। रेमिटेन्स अफ मनी। बाहिर विदेशबाट कमाएको पैसाहरू पठाउनलाई पनि ब्याङ्किङ सिस्टमले चाहिँ नि एकदमै ह्युज रोल प्ले गर्छ। टु मिट डेभलपमेन्ट एक्सपेन्डिचर अफ द गभर्मेन्टको चाहिँ नि डेभलपमेन्ट एक्सपेन्डिचर, विकास खर्चमा हेल्प गर्न पनि ब्याङ्किङ सिस्टमले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ। पोभर्टी एलिभिएसन। सेभिङहरू गरेर इकोनोमिक अपर्च्युनिटीहरू क्रिएट गर्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू बनाउँछ, जसले गर्दा चाहिँ नि ब्याङ्किङ सिस्टमले पोभर्टी एलिभिएसनमा पनि एकदमै ठुलो रोल प्ले गर्छ। नाउ इम्पोर्टेन्स अफ ब्याङ्किङ सिस्टम पछि अब वाट आर द टाइप्स अफ ब्याङ्क? ब्याङ्कको टाइप्सहरू के हो त? फर्स्टमा सेन्ट्रल ब्याङ्क। हरेक देशमा एउटा मात्र सेन्ट्रल ब्याङ्क हुन्छ। नेपालको सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क। अर्को कमर्सियल ब्याङ्क। ए क्लास ब्याङ्कहरू। कमर्सियल ब्याङ्क्स आर एस्टाब्लिस टु अर्न प्रफिट मोटिभको लागि फर्म गरेको सेन्ट्रल ब्याङ्कबाट ए क्लास मान्यता प्राप्त ब्याङ्कहरूलाई चाहिँ नि कमर्सियल ब्याङ्क भनिन्छ। डेभलपमेन्ट ब्याङ्क्स भनेको चाहिँ विकास ब्याङ्कहरू। डेभलपमेन्ट ब्याङ्क्स मोस्टली इन्भेस्ट फर लङ टर्म डेभलपमेन्ट एक्टिभिटिज। जस्तै कृषि विकास ब्याङ्क लङ टर्म डेभलपमेन्ट एक्टिभिटिजहरूमा लगानी गर्नको लागि बनेको ब्याङ्कहरूलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क भनिन्छ। सेभिङ ब्याङ्क भनेको चाहिँ जस्तै हुलाकी ब्याङ्क, पोस्टल सेभिङ ब्याङ्क इन नेपाल, जुन चाहिँ सेभ गर्नकै लागि बनेको ब्याङ्कहरू छ त्यसलाई चाहिँ सेभिङ ब्याङ्क भनिन्छ। एक्सचेन्ज ब्याङ्क, फोरेन डलरहरू, फोरेन करेन्सीहरू एक्सचेन्ज गर्नको लागि बनेको ब्याङ्कलाई चाहिँ फोरेन एक्सचेन्ज ब्याङ्क भनिन्छ। यस्तो ब्याङ्क चाहिँ नेपालमा छैन।
rural development bank. There are 5 rural development banks. पहिले चाहिँ नि 5 विकास क्षेत्र अनुसार 5वटा रुरल डेभलपमेन्ट ब्याङ्कहरू थियो नेपालमा. यो चाहिँ नि ग्रामीण विकास ब्याङ्क भनिन्छ यसलाई, जुन चाहिँ रुरल एरिया डेभलप गर्नको लागि एस्टाब्लिस भएको ब्याङ्कहरू. अब फर्स्टमा वाट इज सेन्ट्रल ब्याङ्क. सेन्ट्रल ब्याङ्क भनेको के हो र यसको फङ्सनहरू चाहिँ के हो. सेन्ट्रल ब्याङ्क इज द सुप्रिम ब्याङ्क अफ अ कन्ट्री. कुनै पनि कन्ट्रीको मेन ब्याङ्क भनेको चाहिँ सेन्ट्रल ब्याङ्क हुन्छ. इट इज द मोनिटरी अथोरिटी. सेन्ट्रल ब्याङ्क इज एस्टाब्लिस्ड इन अर्डर टु अरेन्ज फर द सर्कुलेसन अफ करेन्सी थ्रु आउट द कन्ट्री. कुनै पनि देशमा चाहिँ नि मनीको सर्कुलेट गर्ने काम चाहिँ नि सेन्ट्रल ब्याङ्कले गर्छ. इट डेभलप्स द फाइनेन्सियल सेक्टर एन्ड टु स्टेबलाइज द एक्सचेन्ज रेट. फोरेन एक्सचेन्ज रेट कति राख्ने, यसलाई कसरी स्टेबल बनाउने, फाइनेन्सियल सेक्टरलाई कसरी डेभलप गर्ने, यो सबै कामहरू चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. सो सेन्ट्रल ब्याङ्क इज द सुप्रिम ब्याङ्क अफ नेपाल. नेपालको सेन्ट्रल ब्याङ्क भनेको चाहिँ नि सेन्ट्रल ब्याङ्क इज द सुप्रिम ब्याङ्क अफ एनी कन्ट्री. नेपालको सुप्रिम ब्याङ्क भनेको चाहिँ नि नेपाल राष्ट्र ब्याङ्क, विच वाज एस्टाब्लिस इन 2013 BS 14 वैशाख 14 वैशाख 2013 सालमा चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क एस्टाब्लिस भएको थियो. अब के फङ्सन हुन्छ त सेन्ट्रल ब्याङ्कको फङ्सनहरूलाई पनि, सेन्ट्रल ब्याङ्कको फङ्सनहरूलाई पनि क्लासिफाई गर्न मिल्छ. फर्स्टमा चाहिँ नि रेगुलर फङ्सनहरू चाहिँ के हो त सेन्ट्रल ब्याङ्कको. मोनोपोली अफ नोट इस्यु. कुनै पनि देशको चाहिँ नि नोट इस्यु गर्ने, नोट कतिको नोट छाप्ने, यो सबै काम चाहिँ नि सेन्ट्रल ब्याङ्कको हुन्छ. इस्युइङ अफ नोट. गभर्मेन्ट्स ब्याङ्कर एजेन्ट एन्ड एडभाइजर. सरकारको, कुनै पनि देशको सरकारको ब्याङ्कर चाहिँ नि त्यो देशको राष्ट्र ब्याङ्क हुन्छ, सेन्ट्रल ब्याङ्क हुन्छ. गभर्मेन्टको कामहरू गर्ने, गभर्मेन्टको पैसाहरू तिर्ने काम, पर्चेसहरू गर्ने, गभर्मेन्टको मेन ब्याङ्क भनेकै सेन्ट्रल ब्याङ्क हुन्छ. सेन्ट्रल ब्याङ्क एभ्रिवेयर फुलफिल्स द फङ्सन्स अफ ब्याङ्कर एजेन्ट एन्ड एडभाइजर अफ द गभर्मेन्ट. गभर्मेन्टको एडभाइजर पनि सेन्ट्रल ब्याङ्क हुन्छ, एजेन्ट पनि सेन्ट्रल ब्याङ्क हुन्छ र ब्याङ्कर पनि सेन्ट्रल ब्याङ्क नै हुन्छ. इट पर्चेसेस एन्ड सेल्स द गभर्मेन्ट सेक्युरिटिज लाइक ट्रेजरी बिल्स, गभर्मेन्टको बोन्ड्सहरू, यो बेच्ने कामहरू पनि सबै सेन्ट्रल ब्याङ्कले गर्छ. यो सेन्ट्रल ब्याङ्क भनेको चाहिँ कुनै पनि देशको सरकारको एजेन्ट पनि हो, ब्याङ्कर पनि हो र एडभाइजर पनि हो. ब्याङ्क्स अफ all the bankers. It keeps the cash reserves of commercial banks. सेन्ट्रल ब्याङ्क भनेको चाहिँ सबै ब्याङ्कहरूको पनि ब्याङ्क हो. यसले चाहिँ नि कमर्सियल ब्याङ्कहरूको पनि पैसा जम्मा गर्ने काम चाहिँ, क्यास रिजर्भ राख्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. लेन्डर्स अफ लास्ट रेसोर्ट. अरू कहीँ पनि देशमा पैसा छैन, अब लास्ट रेसोर्ट को भन्दाखेरि पैसा लेन्ड गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. कहीँ पनि पैसा नभइसकेपछि लेन्डर अफ लास्ट रेसोर्टको काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. प्रोभाइड्स क्लियरिङ हाउस फेसिलिटिज. इट एक्ट्स एज अ सेल्डर अफ द फाइनेन्सियल क्लेम्स अफ अ ब्याङ्क अगेन्स्ट इच अदर. ब्याङ्क, कुनै पनि दुईवटा ब्याङ्कहरूको ट्रान्ज्याक्सनको चाहिँ नि क्लियरिङ हाउसको काम चाहिँ नि सेन्ट्रल ब्याङ्कले गर्छ. ब्याङ्कहरू बिच एकअर्का बिच ट्रान्ज्याक्सन हुँदाखेरि त्यो सेक्युरिटीहरू राख्ने, फाइनेन्सियल क्लेमहरू गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. कस्टोडियन अफ द फोरेन करेन्सी एन्ड मेटालिक रिजर्भ्स. कुनै पनि देशको सुन, मेटालिक रिजर्भ भनेको सुन चाँदीहरूको कस्टडी पनि सेन्ट्रल ब्याङ्कले राख्छ. त्यस्तै फोरेन करेन्सी, बाहिर विदेशी करेन्सीहरूको कस्टडी पनि सेन्ट्रल ब्याङ्कले राख्छ. सो दिस अनदर फङ्सन अफ सेन्ट्रल ब्याङ्क. कन्ट्रोल अफ क्रेडिट. मार्केटमा कति क्रेडिट दिने, कति लेन्ड गर्ने, ओपन मार्केटमा कति पैसा चाहिँ नि क्रेडिट राख्ने, कति क्रेडिट राख्यो भने चाहिँ नि त्यसको इकोनोमीलाई ठिक हुन्छ, यो सबै काम चाहिँ नि कन्ट्रोल गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. फोरेन एक्सचेन्ज कन्ट्रोल. फोरेन एक्सचेन्ज, बाहिरको फोरेन एक्सचेन्ज रेट चाहिँ कति राख्ने, आजको रेट चाहिँ कति हो भन्ने कुरा पनि डिटरमाइन सेन्ट्रल ब्याङ्कले गर्छ. सो दिस आर सम अफ द रेगुलर फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क. अब डेभलपमेन्ट फङ्सन्स, त्यो अघि हामीले पढेको फङ्सनहरू चाहिँ नि रेगुलर डे टु डे बेसिसमा सेन्ट्रल ब्याङ्कले गर्ने कामहरू भयो. अब डेभलपमेन्टको लागि चाहिँ कस्तो फङ्सनहरू गर्छ त सेन्ट्रल ब्याङ्कले.
publication of data and information related to money, banking and even real sectors of the economy. डाटाहरू के छ, कति देशको डाटाहरू पब्लिक गर्ने, पब्लिकेसन गर्ने इन्फर्मेसनहरू के चाहिन्छ ब्याङ्किङ सेक्टरलाई, मनीको बारेमा, यो सबै कामहरू चाहिँ नि पोलिसीहरू, प्लान्स र पोलिसीहरू बनाउन गभर्मेन्टलाई चाहिने डाटाहरू के हो, यो सबै पब्लिस गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ. इट हेल्प्स टु डेभलप मनी मार्केट एन्ड क्यापिटल मार्केट. अर्को डेभलपमेन्ट फङ्सन अफ सेन्ट्रल ब्याङ्क भनेको यसले चाहिँ मनी मार्केट र क्यापिटल मार्केटलाई डेभलपमेन्ट गर्न हेल्प गर्छ बाई प्रोभाइडिङ गाइडलाइन्स, रेगुलेसन, सुपरभिजन एन्ड मोनिटरिङ. रेगुलेट गरेर, मोनिटर गरेर, सुपरभाइज गरेर यसले चाहिँ मनी मार्केट र क्यापिटल मार्केटलाई कसरी डेभलप गर्ने भन्ने काम चाहिँ नि सेन्ट्रल ब्याङ्कले गर्छ. प्रमोसन अफ एग्रिकल्चर सेक्टर बाई स्ट्रेङ्थनिङ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क. कृषि विकास ब्याङ्कलाई चाहिँ नि डेभलप गरेर एग्रिकल्चर सेक्टरलाई कसरी स्ट्रेङ्थ गर्ने भन्ने काम पनि सेन्ट्रल ब्याङ्कले गर्छ. इट इज अनदर डेभलपमेन्ट फङ्सन अफ सेन्ट्रल ब्याङ्क. रिड्युसिङ पोभर्टी बाई फाइनेन्सिङ पोभर्टी रिडक्सन एन्ड रिडक्सन प्रोग्राम्स. देशको सरकारको चाहिँ नि पोभर्टी रिडक्सन प्रोग्रामहरूलाई चाहिँ नि फाइनेन्स गरेर देशमा चाहिँ नि पोभर्टी एलिभिएसनको काम पनि सेन्ट्रल ब्याङ्कले गर्छ. डेभलप ह्युमन रिसोर्स बाई प्रोभाइडिङ ट्रेनिङ, वर्कसप एसेट्रा. अर्को डेभलपमेन्ट फङ्सन भनेको चाहिँ नि ब्याङ्कहरूलाई अनि ह्युमन रिसोर्सहरू डेभलप गरेर दिने, नयाँ टाइपको ट्रेनिङहरू प्रोभाइड गर्ने, वर्कसपहरू प्रोभाइड गर्ने पनि डेभलपमेन्ट फङ्सन गर्छ बाई सेन्ट्रल ब्याङ्क. अब वाट इज कमर्सियल ब्याङ्क? सेन्ट्रल ब्याङ्क भनेको त सुप्रिम ब्याङ्क अफ एनी कन्ट्री भयो. कमर्सियल ब्याङ्क भनेको चाहिँ के हो? एउटा यस्तो ब्याङ्क जुन चाहिँ प्योरली प्रफिट मोटिभले खोलेको छ, प्रफिट अर्न गर्नलाई खोलेको छ, बिजनेस गर्नलाई, ब्याङ्किङ बिजनेस गर्नलाई खोलेको छ भने त्यसलाई चाहिँ कमर्सियल ब्याङ्क भनिन्छ. कमर्सियल ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन एस्टाब्लिस्ड इन अर्डर टु अर्न प्रफिट डुइङ ब्याङ्किङ बिजनेस. इट एक्सेप्ट्स डिपोजिट अफ मनी फ्रम द जेनरल पब्लिक एन्ड it advances loans for commercial purpose to businessmen, traders, producers, etc. कमर्सियल ब्याङ्क भनेको चाहिँ यस्तो ब्याङ्क जुन चाहिँ प्योरली बिजनेस मोटिभ, प्रफिट मोटिभको लागि खोलेको छ. अनि कमर्सियल ब्याङ्कले चाहिँ नि के गर्छ, जेनरल पब्लिकबाट सेभिङको लागि डिपोजिट गर्छ अनि जसलाई पैसा चाहिएको छ उसलाई लेन्ड गर्छ. सो दिस इज द डेफिनेसन अफ कमर्सियल ब्याङ्क. अनि अब फङ्सन्स अफ कमर्सियल ब्याङ्कहरू के हो त? फर्स्टमा वी हेभ अलरेडी लर्न प्राइमेरी फङ्सन्स. जेनरल पब्लिकबाट डिपोजिटहरू एक्सेप्ट गर्ने, करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट र फिक्स्ड डिपोजिट, फिक्स्ड अकाउन्ट. तीनटा टाइपको अकाउन्टमा चाहिँ नि कमर्सियल ब्याङ्कले पैसाहरू लिन्छ, जेनरल पब्लिकबाट सेभिङ गराउँछ. फर्स्टमा करेन्ट अकाउन्ट, चालु खाता. द डिपोजिटर्स क्यान विथड्र देयर डिपोजिट्स अन देयर डिमान्ड विदाउट प्रायर इन्फर्मेसन टु द ब्याङ्क. चालु खाताबाट चाहिँ नि जहिले मन लाग्यो तहिले आएर पैसा डिपोजिट गर्न पाउँछ अनि ब्याङ्कलाई प्रि इन्फर्म नगरिकन चाहिँ नि मान्छेहरूले त्यो पैसा लिएर युटिलाइज गर्न मिल्छ. इन करेन्ट अकाउन्ट. सेभिङ अकाउन्टमा चाहिँ नि जेनरली स्मल सेभर, सानो डिपोजिट गर्ने स्मल सेभरहरूले चाहिँ नि सेभिङ अकाउन्टमा डिपोजिट गर्छ. अन सच अकाउन्ट फर यसमा चाहिँ नि करेन्ट अकाउन्टमा चाहिँ नि इन्ट्रेस्ट रेट पाउँदैन, ब्याज दिँदैन अथवा एकदमै न्यून ब्याज दिन्छ भने सेभिङ अकाउन्टमा चाहिँ नि ब्याङ्कहरूले ब्याज दर दिन्छ, जसले गर्दा चाहिँ नि सेभिङ अकाउन्टमा सानो सानो इन्भेस्टरहरूलाई चाहिँ नि डिपोजिट गर्छ पैसा. मिडल क्लास मान्छेहरूले चाहिँ नि सेभिङ अकाउन्टमा डिपोजिट गर्छ बिकज यहाँ चाहिँ नि इन्ट्रेस्ट रेट दिन्छ. चालु खाता चाहिँ बिजनेसम्यानहरूले खोल्छ, जहाँ चाहिँ नि पैसा चाहिएको बेलामा निकालिहाल्न पाउँछ र भएको बेलामा डिपोजिट गरिहाल्न पाउँछ. सेभिङ अकाउन्टमा चाहिँ नि एक विथड्र गर्न पाउँछ तर यहाँ चाहिँ नि इन्ट्रेस्ट पाउँछ. यो चाहिँ नि रेगुलर बिजनेस गर्ने मान्छेहरू भन्दा मिडल क्लास मान्छेहरूले चाहिँ नि सेभिङ अकाउन्टमा खाता खोलेको हुन्छ. फिक्स्ड अकाउन्ट. इन दिस अकाउन्ट यसमा फिक्स्ड अकाउन्टमा चाहिँ नि एउटा फिक्स्ड लिमिट, फिक्स्ड टाइमको लागि चाहिँ नि पैसाहरू र डिपोजिट गर्नुपर्ने हुन्छ. अनि यहाँ चाहिँ नि सेभिङ अकाउन्ट र भन्दा चाहिँ नि राम्रो इन्ट्रेस्ट रेट दिन्छ.
यहाँ चाहिँ नि जस्तै 5% 5 वर्षको एफडी, 6 वर्षको एफडी, 10 वर्षको एफडी, एउटा सर्टेन टाइमको लागि चाहिँ नि त्यो पैसा त्यहाँ डिपोजिट गर्नुपर्छ। अनि त्यो टाइममा चाहिँ त्यो पैसा लिन पाउँदैन। त्यो पैसा लिनु पर्यो भने पनि आफूले अझै ब्याज लिएर त्यो पैसा लिन पाउँछ। एफडी गरेको पैसामा चाहिँ नि करेन्ट अकाउन्ट र सेभिङ अकाउन्ट भन्दा चाहिँ नि बढी इन्ट्रेस्ट रेट दिन्छ। सो दिस एउटा फङ्सन अफ कमर्सियल ब्याङ्क भनेको डिपोजिट एक्सेप्ट गर्ने फ्रम जेनरल पब्लिक। अर्को प्रोभाइडिङ लोन। अब अर्को फङ्सन भनेको कमर्सियल ब्याङ्कको के हो त, पैसा डिपोजिट गरिसकेपछि त्यो पैसालाई मोबिलाइज गर्ने। कसरी मोबिलाइज गर्ने? जसलाई लोन चाहिएको छ उनीहरूलाई लोन दिएर। अब कस्तो कस्तो टाइपको लोन त, एउटा क्यास क्रेडिट, क्यासमै पैसा दिएर, जसलाई पैसा चाहिएको छ कुनै पनि कोल्याट्रल सेक्युरिटी धितो राखेर चाहिँ नि पैसा दिएर क्यासमै पैसा दिने एउटा फङ्सन हो। अर्को ओभरड्राफ्ट, के अरे, इट प्रोभाइड्स अ फेसिलिटी अफ विथड्रइङ एक्सेस मनी मोर देन डिपोजिट अमाउन्ट। डिपोजिट गरेको पैसा भन्दा चाहिँ नि बढी पैसा विथड्र गर्यो भने ब्याङ्कबाट त्यसलाई चाहिँ नि ओभरड्राफ्ट भन्छ। यस्तो चाहिँ नि बिजनेसम्यानहरूले पाउँछ, जसले चाहिँ नि रेगुलरली ब्याङ्कसँग बिजनेस गर्छ, उनीहरूले चाहिँ नि ब्याङ्क ओभरड्राफ्ट पाउँछ। अर्को डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज, बिल अफ एक्सचेन्ज डिस्काउन्ट गर्ने। अन्डर दिस स्किम द बिल होल्डर मे युज द बिल लाइक फिक्स्ड डिपोजिट सर्टिफिकेट। बिल अफ एक्सचेन्ज जस्तै फिक्स्ड डिपोजिट सर्टिफिकेट, सेयर सर्टिफिकेटहरू राखेर चाहिँ नि पैसा लिने अथवा पैसा दिने, कि लोन दिने सर्टिफिकेट। इन केस अफ फाइनेन्सियल प्रब्लम भएको बेलामा चाहिँ नि सेयरको सर्टिफिकेट, एफडीको सर्टिफिकेटहरू राखेर चाहिँ नि लोन दिने अर्को फङ्सन हो अफ कमर्सियल ब्याङ्क। कल लोन, इट इज अ लोन प्रोभाइडेड फर भेरी सर्ट पिरियड अफ टाइम डिपोजिटिङ कोल्याट्रल। एकदमै थोरै समयको लागि लिने लोनलाई चाहिँ कल लोन भनिन्छ, बाई डिपोजिटिङ सर्टेन कोल्याट्रल अनि विथ सर्टेन रेट अफ इन्ट्रेस्ट। सो दिस वेयर प्राइमेरी फङ्सन्स अफ कमर्सियल ब्याङ्क। अब सेकेन्डरी फङ्सन्सहरू के हो त कमर्सियल ब्याङ्कको? कलेक्सन एन्ड पेमेन्ट्स अफ क्रेडिट इन्स्ट्रुमेन्ट्स। कमर्सियल ब्याङ्कको सेकेन्डरी फङ्सन्सहरू भनेको कलेक्सन एन्ड पेमेन्ट अफ क्रेडिट इन्स्ट्रुमेन्ट। कमर्सियल ब्याङ्क कलेक्ट डिफ्रेन्ट टाइप्स अफ क्रेडिट इन्स्ट्रुमेन्ट्स, जस्तै चेक, ड्राफ्टहरू, क्रेडिट इन्स्ट्रुमेन्टको कलेक्सन गर्ने अनि पेमेन्ट गर्ने फङ्सनहरू कमर्सियल ब्याङ्कले गर्छ। रेमिटेन्स अफ मनी, बाहिरबाट आएको पैसालाई रिसिभ गर्ने अनि त्यो एउटा ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने काम पनि फङ्सन पनि कमर्सियल ब्याङ्कले गर्छ। इन्कम रिसिभिङ एन्ड पेमेन्ट्स, कमर्सियल ब्याङ्क रिसिभ्स द इन्कम अफ देयर कस्टमर्स लाइक डिभिडेन्ड, इन्ट्रेस्ट अफ बोन्ड एसेट्रा। यस्तो सेयरबाट आउने डिभिडेन्डहरू, बोन्डबाट आउने इन्ट्रेस्टहरू कलेक्ट गर्ने, पेमेन्ट गर्ने कामहरू पनि कमर्सियल ब्याङ्कले गर्छ। पर्चेस एन्ड सेल अफ सेक्युरिटिज, द कमर्सियल ब्याङ्क मे पर्चेस एन्ड सेल सेक्युरिटिज लाइक सेयर्स, बोन्ड्स अन द रिक्वेस्ट अफ देयर कस्टमर। ब्याङ्कहरूले चाहिँ नि कस्टमरको रिक्वेस्टमा सेयरहरू किनबेच गर्ने, बोन्डहरू किनबेच गर्ने काम पनि गर्छ। अब वाट आर सम अफ द कन्टिन्जेन्ट फङ्सन्स अफ कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कको कन्टिन्जेन्ट फङ्सन्सहरू के हो त? सेफ्टी अफ भ्यालुएबल गुड्स, सुनहरू राख्नको लागि चाहिँ नि त्यहाँनिर ठाउँहरू प्रोभाइड गर्ने, सेफ्टी प्रोभाइड गर्ने, क्रेडिट इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने, ड्राफ्ट, क्रेडिट कार्ड, डेबिट कार्डहरू जस्तो क्रेडिट इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने फङ्सन भयो। फोरेन एक्सचेन्ज अपरेसन, फोरेन करेन्सीहरू एक्सचेन्ज गर्ने काम भयो अन्डर द गाइडलाइन्स एन्ड डाइरेक्सन अफ सेन्ट्रल ब्याङ्क। त्यस्तै पब्लिकेसन, डेली, मन्थली, इयरली चाहिँ नि फाइनेन्सियल स्ट्याटस कस्तो छ, कस्टमरहरू कति छ, जेनरल पब्लिकहरूलाई यो इन्फर्मेसन दिने, पब्लिकेसन गर्ने कामहरू पनि गर्छ कमर्सियल ब्याङ्कहरूले। अब चाहिँ हामी मनी मार्केट र क्यापिटल मार्केटको बारेमा पढ्छौँ। मनी मार्केट भनेको के हो र क्यापिटल मार्केट भनेको के हो? मनी मार्केट भनेको चाहिँ नि, मनी मार्केट इज अ मेकानिजम थ्रु विच सर्ट टर्म फन्ड्स आर रेज्ड एन्ड प्रोभाइडेड इन ट्रेड, कमर्स एन्ड इन्डस्ट्रियल सेक्टर। ट्रेड, कमर्सियल र इन्डस्ट्रियल सेक्टरमा चाहिँ नि सर्ट टर्मको लागि प्रोड्युस गर्ने एउटा मेकानिजम हो मनी मार्केट भनेको। मनी मार्केट इज द प्लेस वेयर सर्ट टर्म सेक्युरिटिज लाइक ट्रेजरी बिल्स, डिपोजिट सर्टिफिकेट्स एन्ड कमर्सियल बिल्स आर ट्रेडेड। एउटा यस्तो मार्केट जहाँ चाहिँ ट्रेजरी बिल्स, डिपोजिट सर्टिफिकेटहरू, कमर्सियल बिल्सहरू ट्रेड हुन्छ, त्यस्तो मार्केटलाई चाहिँ मनी मार्केट भनिन्छ। भने क्यापिटल मार्केट इज अ मेकानिजम थ्रु विच लङ टर्म फन्ड्स आर रेज्ड। सर्ट टर्म रेज हुन्छ, सर्ट टर्म
इन्स्ट्रुमेन्टहरू चाहिँ नि किनबेच हुन्छ, ट्रेड हुन्छ भने त्यसलाई मनी मार्केट भनिन्छ भने लङ टर्म चाहिँ नि ट्रेड हुन्छ, लङ टर्म फन्ड्सहरू ट्रेड हुन्छ भने त्यसलाई चाहिँ क्यापिटल मार्केट भनिन्छ। द मार्केट इन विच लङ टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट सच एज इक्विटिज एन्ड बोन्ड्स आर रेज्ड एन्ड ट्रेडेड इज कल्ड क्यापिटल मार्केट। जहाँ चाहिँ नि इक्विटिज बोन्डहरू जस्तो लङ टर्म कुराहरू, लङ टर्म सेक्युरिटिजहरू इन्स्ट्रुमेन्टहरू चाहिँ नि ट्रेड हुन्छ भने त्यसलाई क्यापिटल मार्केट भनिन्छ। जहाँ चाहिँ सर्ट टर्म को लागि चाहिँ नि सर्टिफिकेट, ट्रेजरी बिल्स, डिपोजिट सर्टिफिकेटहरू ट्रेड हुन्छ भने त्यसलाई चाहिँ मनी मार्केट भनिन्छ। वाट आर सम अफ द डिफरेन्स बिट्विन मनी मार्केट एन्ड क्यापिटल मार्केट? द म्याच्युरिटी पिरियड अफ क्रेडिट इन्स्ट्रुमेन्ट्स अफ मनी मार्केट इज लेस देन 1 year। 1 वर्ष अथवा 1 वर्षभन्दा कमको क्रेडिट इन्स्ट्रुमेन्टहरू लेनदेन हुन्छ, म्याच्युरिटी पिरियड हुन्छ भने त्यसलाई मनी मार्केट भनिन्छ भने 1 वर्षभन्दा बढी हुन्छ भने त्यसलाई म्याच्युरिटी पिरियड अफ क्रेडिट इन्स्ट्रुमेन्ट अनि त्यसको कारोबार हुनेलाई चाहिँ क्यापिटल मार्केट भनिन्छ। यसले सर्ट टर्ममा दिस मार्केट प्रोभाइड सर्ट टर्म फन्ड्स टु बिजनेस सेक्टर, यसले चाहिँ लङ टर्म फन्ड प्रोभाइड गर्छ टु बिजनेस सेक्टर। द इम्पोर्टेन्ट क्रेडिट इन्स्ट्रुमेन्ट्स आर ट्रेजरी बिल्स, नेसनल सेभिङ पेपर्सहरू चाहिँ यसको इम्पोर्टेन्ट क्रेडिट इन्स्ट्रुमेन्ट हो भने यसको चाहिँ नि सेयर्स, बोन्ड्सहरू इम्पोर्टेन्ट क्रेडिट इन्स्ट्रुमेन्ट हो। द इम्पोर्टेन्ट इन्स्टिट्युसन्स अपरेटिङ अन्डर इट आर सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क, बिल ब्रोकर्स एसेट्रा। यसको अन्डरमा द इम्पोर्टेन्ट इन्स्टिट्युसन्स अपरेटिङ अन्डर इट आर सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क, बिल ब्रोकर्स एसेट्रा भने यसमा चाहिँ एक्सचेन्ज, नेप्से अनि फाइनेन्स कम्पनीजहरू चाहिँ नि क्यापिटल मार्केटको अन्डरमा पर्छ भने कमर्सियल ब्याङ्क, सेन्ट्रल ब्याङ्क, बिल ब्रोकर्सहरू चाहिँ नि मनी मार्केटको अन्डरमा पर्छ। नेपाल स्टक एक्सचेन्ज क्यापिटल मार्केटको अन्डरमा पर्छ, सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्कहरू मनी मार्केटको अन्डरमा पर्छ। क्यापिटल इन्भेस्टमेन्ट इन दिस मार्केट इज लेस रिस्की देन इन क्यापिटल मार्केट। क्यापिटल मार्केट भन्दा चाहिँ नि मनी मार्केटमा लेस रिस्की हुन्छ, जसले गर्दा चाहिँ नि क्यापिटल मार्केटमा बढी फाइदा हुन्छ देन मनी मार्केट। So this was another chapter, banking.